सुनैको दरबार दिन तिमलाई सक्दिन चोखो माया दिउला हजुरा ए परे छ म बसे गरेर बाइक हाँकिरहेको थिएँ अचानक फेरि धेरै खाएको पनि थिएँ त्यही बेला चाहिँ परे त अब के गर्नु पापिनीले सुन्दै सुनिन पापिनीले सुन्दै सुनिन मेरो सुन्दै सुनिन अरू तानेको एक स्वरको तान्नु नि त मैले तानेको जस्तो तानेको त प्रोफेसनली होइन कि रहरले सरलाई सरा सिगरेट खानु कैची मार्बा कसको कैची मार्बा कसको ए कैची मार्बा कसको नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई. यतिखेर सल्युट सेलिब्रिटीमा आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा. साङ्गीतिक क्षेत्रका एकजना चर्चित सेलिब्रिटी गायक अनि सङ्गीतकार डिजराज पौडेल. सुनैको दरबार दिन तिमलाई सक्दिन चोखो माया दिउला हजुरा फाटेको मन बोकी सधैँ जिउन सक्दिन आऊ फेरि सिउला हजुरा. नमस्ते. यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ. यहाँलाई पनि धेरै धेरै धन्यवाद छ. सुनैको दरबारबाट हामीले सुरु गर्यौँ. निकै वर्ष भइसक्यो सुनैको दरबार. धेरै नै भयो भन्नाले 67 सालतिर निकालेको मैले 7-8 वर्ष जति भयो. सुनैको दरबार कसैलाई दिइसक्नु भएको छ? सुनको दरबारै छैन होइन, एउटा प्रतीकात्मक कुरा मात्रै होइन, सुनको औँठी चाहिँ दिएको छु कसैले. उहाँले कहिले काहीँ सुनको दरबार यहाँसँग डिमान्ड गर्नुहुन्न? गर्नु. मायाको दरबार चाहिँ खोज्छ. ताजमहल घुमाउनु लानु भएको छैन? ताजमहल लगाएको छैन, बरु रानीमहल लाने. यहाँको साङ्गीतिक क्षेत्रसँग हामी रहेर कुराकानी गर्छौँ. यहाँको सिन्धुलीबाट काठमाडौँसम्मको यात्राको बारेमा हामी कुराकानी गर्छौँ. कति वर्ष अगाडि चाहिँ यहाँ काठमाडौँ छिर्नुभयो सिन्धुलीबाट? म 2054-55 सालतिर छिरेको काठमाडौँ. मेन त यहाँ पढ्नको लागि छिरेको होइन, प्रायः सबै पढ्नैको लागि छिरेको. अनि त्यो पढ्ने क्रममा नै डिप्लोमा आरामा पढ्दै थिएँ. यसो टेबल ठटाएर गीत गाउने गीत गायक भन्ने एउटा इच्छा त भित्र हुन्थ्यो. अनि एउटा गीत रेकर्ड गरौँ भने सुरमा तिमी आउने बाटोमा मैले गीत रेकर्ड गरेको थिएँ. एनबी चामलिङ यसको एरेन्जर हुनुहुन्छ होइन. अनि त्यो रेकर्ड गरेँ, अब चल्छ चल्दैन, मन पराउँछ पराउँदैन, त्यो के अरे अँधारोमा ती हाने जस्तो हालेको थिएँ. तिमी आउने बाटो नै पहिलो नम्बर गीत नै अब सर्वाधिक चर्चित भयो. तिमी आउने बाटोमा गाउनुहोस् तपाईँ तपाईँबाट मैले चाहिरहेको अगाडिमा. तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यो किन लाइनौ. यो गीत यसरी पनि चर्चित भएको छ वास्तवमा धेरै कमेडियन आर्टिस्टहरूले पनि. आउने बाटोमा फुल रोपेपछि कसरी आउँछ? बाटोमा फुल रोपिदिनु भयो, बाटै बन्द भयो नि त होइन. फुलको सुवास सुगन्ध चट्ट सुँग्दै सुँग्दै त्यसको स्वाद लिँदै लिँदै आउँछ भन्ने मेरो चाहना भयो. प्रायः जस्तो यहाँले माया प्रेमका गीतहरू गाउनुहुन्छ, मिलन बिछोडका गीतहरू गाउनुहुन्छ कतै. यो गाउनुमा चाहिँ यहाँलाई जीवनमा त्यही किसिमका माया प्रेममा परेर फसेर लागेर ती अनुभवहरू धेरै भएर चाहिँ यहाँ अनुभवहरू पोख्नु भएको हो कि या भित्रैबाट स्वतन्त्रमा ती शब्दहरू आएका हुन्? होइन, त्यस्तो मात्रै हुँदैन. माया प्रेमका पनि छन्, अब कतिपय राष्ट्रिय गीत पनि छ मैले लेखेको गीतहरू होइन. अब हेरेर समय सापक्ष होइन. अब मेरो चल्थ्यो नेताको छोरीसँग त लपरेको थिएन यहाँको पहिला भेट्न त गाह्रै थियो होइन. त्यसले गर्दा कुनै अब माया प्रेमको छ कुनै ट्रेजेडी कुनै अब कमेडी सम्यगान्त. अहिले फेरि एउटा निकाल्दैछु के अरे ओदानमा हाँडी हाँडीमा मकै मकै भुट्ने कप्टेर नक्कलीलाई बैँस साह्रै प्यारो यहाँ झिल्केलाई थोरै सुनौँ न कस्तो छ त्यो गाइदिउँ. त्यो सानु तिवारी यसको गीतकार हुनुहुन्छ होइन. आहा ओदानमा हाँडी हाँडीमा मकै अरे मकै भुट्ने कप्टेरो नक्कलीलाई बैँस साह्रै प्यारो यहाँ झिल्केलाई अप्ठ्यारो
नक्कली कान्छीको क्या राम्रा रात गाला झिल्केले मै खाला अलिकति मतलब कस्तो हुन्छ नि फनी टाइपको कतिपय त्यस्तो पनि एक्सपेक्ट गर्छ मतलब त्यस्तो मात्रै गीत गायो भने त अब रियल त्यो मात्रै हुँदैन अलिकति आफ्नो कला पनि देखाउनु पर्यो क्लासिकल अलिक सिकेको कारण पनि फ्युजन टाइपको डान्सिङ पनि खोज्छ होइन त्यो फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा भर्खर भिडियो गरेर त्यो पनि आउँदैछ भनेर त विभिन्न घटनामा विभिन्न किसिमको गीतहरू हुन्छ माया प्रेम मात्रै हुँदैन कहिले प्रकृति प्रेमको गीतहरू हुन्छ होइन अब त्यही टाइपको मेरो चाहिँ कला र गलाको पहिचान चाहिँ कहिलेबाट गर्नुभयो कला र गलाको पहिचानको सवालमा कुरा गर्नु पर्दाखेरि मैले जब 62 सालमा गीत निकाल्नुभन्दा पनि पहिला मैले धनबहादुर गोपाली एनबी चामलिङ सरहरूसँग चाहिँ हल्का क्लासिकल मैले गर्थेँ कलानिधिबाट मैले फोर्थ इयर मैले गरेँ क्लासिकलमा होइन अन्त क्लासिकल सिक्ने क्रममा पनि त्यहीभित्र पनि म एकदम गजलहरू हिन्दी पाकिस्तानी उर्दू गजलहरू पनि अलिकति गाउँथेँ क्या अब हामीभन्दा अब जस्तो हाम्रै नेपाली गीतहरू पनि अनि त्यही सिलसिलामा सबैले राम्रो छ भन्दै एउटा गीत त रेकर्ड गर्नु पऱ्यो चले चल्छ नचले होइन टाइपले भनेर तिमी आउने बाटो रेकर्ड गरेँ अनि मुटुमा बासमा अघि छुरा चलाए भने त्यसपछि त्यो रेकर्ड गरेँ रेकर्ड गर्ने बित्तिकै मैले त्यसपछि महेन्द्रनगर छ नि हाम्रो सुदूरपश्चिमको त्यहाँबाट प्रोग्राम थियो अनि त्यतिखेर अब म त कलाकार त भइसकेको थिएन गीत मात्र रेकर्ड गरेको थिएँ यसो हेर्छु हजारौँ मास पब्लिकहरू अब 7-8 हजार मासमा यत्रो अग्लो स्टेज होइन अब गाउनु पर्ने के हो मन पराउँछ पराउँदैन त खुदा जाने होइन चलो भाइ हनर गाइदे तिमी गाउने बाटो त्यसपछि त मान्छेलाई त मन पर के लाग्नु थाल्यो कि इज द ओरिजिनल सिङ्गर जस्तो भयो अनि चाहिँ मैले फर्स्ट एल्बम निकालेँ त्यसपछि चाहिँ कला र गला मैले चिनेको अवस्था हो त्यहाँबाट चाहिँ त्यो प्रोग्राममा पर्फर्मेन्स गरिसकेपछि चाहिँ यहाँलाई गीत गाउने अनि त्यसपछि फर्स्ट एल्बम त्यसपछि निकाले कारण किनभने यदि मन नपराएको भएदेखि म त्यतिकै छोडिदिनु पनि सक्छु होला होइन आम 7-8 हजार मासमा चाहिँ गीत मन पराउँछ भने म किन गीत रेकर्ड नगर्ने भनेर अनि त्यसपछि लेख्ने बानी पनि लाग्यो गाउने बानी लाग्यो अब अरूलाई लेखेर दिने बानी लागेछ होइन यस्तो भइरहेछ यहाँ सुरुवातमा त्यति स्ट्रगल गर्नु परेन इनिसियल फेजमा विभिन्न ठाउँबाट आउने गायकहरू हुनुहुन्छ नयाँमा निकै स्ट्रगल गर्नुपर्छ दुःख गर्नुपर्छ यहाँको त पहिलो गीतै हिट भइदियो होइन तर यस्तो नि त अब कस्तो भने कतिले चाहिँ 2-3-4 एल्बम निकाल्दाखेरि पनि गीत चल्दैन पहिलो गीत हिट हुनको लागि त त्यसको बेस त मसँग त थियो नि 3-4 वर्ष क्लासिकल सिकेको थिएँ मैले हाम्रै नेपालको पनि अब जेन्युइन गीतहरू जस्तो नारायण गोपाल भक्तराज आचार्यहरूको होइन उहाँहरूको गीत भने त प्र्याक्टिस गर्दाखेरि पनि मानु गीत मात्रै गायो भने एउटा रियाज हुन्छ गुलाम अली खान मेदी हसन पङ्कज उदासहरूको गीतहरू चाहिँ म घरमा प्र्याक्टिस गर्थेँ अनि यो तिमी आउने बाटो सुनेको दरबार तिमी करोडमा मतरोड यी यस्तो गीत त सिम्पल जस्तो भयो तर मैले त्यस्तो क्लासिकल गऱ्यो भने फेरि पब्लिकलाई मन नपर्न सक्छ पब्लिकले मन पराउनु इम्पोर्टेन्ट कुरा हो नि होइन अनि त्यसपछि स्ट्रगल त आफ्नो ठाउँमा थियो अब भन्नको लागि त मैले धेरै दुःख गरेँ यस्तो गरेँ भने त्यो सहानुभूतिको अपेक्षा राख्नु जरुरी छैन हरेक मान्छेले काहीँ माथि मतलब पुग्यो चिन्यो भने त्यसले केही न केही स्ट्रगल गरेकै हुन्छ अब त्यसलाई धेरै दुःख गरेँ भन्नु चाहिँ त्यो चाहिँ गुनासो जस्तो भयो सङ्घर्ष गरेको लाइफ इज भेरी फुल अफ स्ट्रगल होइन स्ट्रगल गर्ने काम अहिले पनि भइरहेको छ स्ट्रगल तपाईँसँग गप्पुले स्ट्रगलको एउटा सानो पार्ट हो होइन गायक नभइदिएको भए के भन्नुहुन्थ्यो होला कुनै त्यस्ता सपनाहरू बनाउनु भएको थियो म यदि गायक भइनँ भने यो बन्छु भन्ने गायक नभएको भए त म डेफिनेटली म त इकोनोमिक्स स्टुडेन्ट मास्टर डिग्री इकोनोमिक्सबाट मैले गर्दै थिएँ म इकोनोमिक्स एउटा प्रोफेसर बन्ने मेरो इच्छा थियो अब गीतले यसलाई उसलाई ढाले त्यो इच्छा यता मर्यो त्यो इच्छा चाहिँ यतातिर सर्यो इकोनोमिक्सको प्रोफेसर भनेपछि यहाँको गीत सङ्गीतले घाटा खा छैन अहिलेसम्म यहाँको टक्क चाहिँ हिसाब किताब मिलाउनु भएको छ अर्थतन्त्र मिलिया छ टक्क गीत कहाँबाट कुन गीत हान्दाखेरि चाहिँ कहाँबाट कति पैसा आउँछ कुन स्टेजबाट टक्क हिसाब किताब यहाँको मिल्छ सबै सर्कुलेसन बराबर छ कहाँ इकोनोमिक्सको बन्ने सपना यतातिर पो आयो तर यो ठिक छ यो झन् आम पब्लिकसँग पुगिन्छ सिङ्गिङ अहिले त कला क्षेत्रलाई अब तपाईँले देखिरहनु भएको छ नि जस्तै हाम्रो पहिला नेपाल तारा नेपाल आइडल भन्छ इन्डियन आइडल किन मान्छेहरू धेरै त्यसमा कुद्छ भन्दाखेरि यो अत्याधिक प्रिय क्षेत्र हो न यसमा कुनै राजनीति छ यो होइन गीत सङ्गीत गीत गाउने मान्छे न कङ्ग्रेस न एमाले न माओवादी कुनै प्रभाव छैन नि सबै मान्छेले सुन्छन् होइन कुनै एउटा राजनीतिको जस्तो फलाना पार्टीको भन्ने त छैन त्यसले गर्दा यो अति राम्रो क्षेत्र जस्तो लाग्यो मलाई कारण किनभने हजारौँ माससँग चाहिँ तपाईँ चाहिँ कुन पार्टी म चाहिँ अब पार्टीको पार्टीगत कुरा गर्नु पर्दाखेरि म जो राम्रो नेता छ जोमा भिजन छ जो समाज सुधारक नेता छ हरेक पार्टीमा छन् कङ्ग्रेस एमाले माओवादी तिनटै पार्टीमा छन् मेजर पार्टी तिनीहरूको म सम्मान गर्छु वास्तवमा होइन
हरेक पार्टीमा भ्रष्ट नेताहरू पनि छन् राम्रा नेताहरू पनि छन्। त्यसले गर्दा कुनै एउटा पार्टीको झन्डा बोक्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ। म हरेक पार्टीको प्रोग्राममा जान्छु, म यही चुनावहरूमा पनि छन् कङ्ग्रेसकोमा गएँ, एमालेकोमा जान्छु, होइन त्यसले गर्दाखेरि एउटा पार्टीमा चाहिँ लाग्छ किन म राजनीति गर्न सक्ने क्यापेसिटी नै छैन। राजनीति भने खुरापात, खुरापातबाट पनि झारपात पनि बन्नुपर्ने अवस्था हुन्छ। खुरापात मात्रै भने त ठिकै थियो, होइन सामदाम दण्ड भेद त गर्न सक्ने क्यापेसिटी हुनु पर्यो। त्यो ममा कला नै छैन भने मलाई पोलिटिक्स त लाग्नु जरुरी छैन। त्यसले गर्दा म सम्मान गर्छु हरेक पार्टीका नेताहरूलाई, उहाँहरूले राम्रो भिजन ल्याएर चाहिँ देशको चाहिँ अलिकति दुई चारवटा खाल्लाहरू पुर्दै भने पनि ठुलो ठुलो समाजसेवी नेता हुन्छ। यहाँलाई चाहिँ विभिन्न पार्टीहरूले चाहिँ हाम्रो पार्टीमा आउनु पर्यो, हाम्रो पार्टीको गीत गाउनु पर्यो भन्ने अफरहरू राख्नु भएको छ कि छैन? होइन, त्यो त कति कार्यकर्ता लेभलबाट भन्छन् कि कतिपय हाम्रो पार्टीमा आउनुहोस्। अनि जस्तो नेपाली कङ्ग्रेस छ नि त, सांस्कृतिक विभाग छ, एमालेको छ, होइन माओवादीहरूको छ नि, त म कुनै पार्टीमा चाहिँ म जान्न, हरेक पार्टीलाई सम्मान गरेर हरेक पार्टीमा चाहिँ म गीत चाहिँ गाउँछु भनेर मेरो त्यो धारणा छ। फ्याक्टभन्दा यहाँ पुरा आधुनिक गीतहरू गाउनुहुन्छ, आधुनिक पप टाइपको गीतहरू गाउनुहुन्छ, लोकगीतहरू गाउनु भएको छैन? लोकगीत पनि गाएको छ मैले, एउटा पूर्वेली लोकगीत छ, थोरै अब यहाँको लोकगीतको आवाज कस्तो हुन्छ हामी थोरै सुनेर लोकगीत पनि गाएको छ। यहाँको प्रायः आधुनिक पपहरू बढी सुन्नुहुन्छ, लोकगीतको थोरै पहिलो गीत नै आधुनिक गीत चल्दै मेरो सुनेको, तर अलिकति लोक आधुनिक टाइपको भयो, होइन। अब क्लासिकल गीतहरू पनि छन् मेरो त, मुजरा टाइपको, होइन, ठुम्री टाइपको गीतहरू पनि छ। लोकगीतको सवालमा पूर्वेली लोकगीत छ है एउटा, यो मैले चाहिँ रेकर्ड नै गरेको। बजाउन बजाऊ जोर मादल ए झरेमा खरी झरला, यो मायालाई मैलाने भए परेमा जारी परला, परेमा जारी परला, ए परेमा जारी परला, सरलाई सरा सिगरेट खानु कैची मार्बा कसको, कैची मार्बा कसको, ए कैची मार्बा कसको, कैची मार बाकस खोलेर हेर्दा छ मायाका कसको। धेरैजना सङ्गीतकर्मीहरू हुनुहुन्छ, धेरै गायक गायिका हुनुहुन्छ, त्यो भिडमा चाहिँ आफूलाई कतिको सेफ पाउनु भएको छ, कतिको कम्फर्ट पाउनु भएको छ? अब भविष्यमा चाहिँ म यसै गरी अगाडि बढ्दाखेरि यो भिडै भिडमा म सुरक्षित छु जस्तो लागेको छ, या प्याटर्न चेन्ज गर्नुपर्छ, या के प्लानिङ के छ यहाँको? होइन, प्याटर्न चेन्ज भनेर धेरै त्यो चेन्ज गर्नु पर्दैन। जस्तो मैले ओदानमा हाँडी हाँडीमा मकै, यो पनि अलिक प्याटर्न चेन्ज नै हो, डान्सिङ नम्बर छ, होइन। फुलबुट्टे सारी पनि मैले कति ठाउँमा प्रोग्राममा गाइसकेको छ, होइन, हजारौँको भिडमा, होइन, त्यस्तोमा चेन्ज। अचानक म एकैचोटि रक ब्यान्डतिर गएँ भने त भोकल पनि मिल्नु पऱ्यो, आफ्नो मूल धार त म छोड्दिनँ, होइन। यो भिडमा धेरै हुन्छ नि, अब कतिपय आउने जाने क्रम त भइ नै रहेको छ, होइन। म जे छु ठिक छु, बिथोल्न नआउ टाइपको क्या, होइन, मेरो आफ्नो धार छ, आफ्नो तरिका छ, होइन, प्रोग्राममा कुदिराखेको हुन्छु, होइन, खासै त्यस्तो डराउनु पर्ने अवस्था छैन। गीतै गाउन नसक्ने आर्टिस्ट चाहिँ अचानक हुन्छ नि, कहिले काहीँ स्वात्तै सुपर स्टार बनाइदिन्छ, मिडियामा भएको पनि देखिन्छ नि, अनि तिनीहरू चाहिँ त्यो स्टारडम चाहिँ त्यो माथिबाट त्यसलाई लेभल सधैँ मेन्टेन गर्न गाह्रो हुन्छ। हामी हिटको लेभलमा मात्र भएको मात्र बडो गजब हुन्छ, सुपर हिट भयो भने मात्रै सतहमा बसेका मान्छे लड्दैन, लडे पनि चोट लाग्दैन, माथि पुगेका मान्छे खसे पनि एकैचोटि कहिले हुन्छ, के के हाइलाइट भएर माथि पुगे, ओहो के के आकाशबाटै झरे जस्तो गरी माथिबाट खसे हाइलाइट हुन्छ, त्यसले त्यो मेन्टेन गर्न सक्दैन, होइन। बरु बिस्तारै स्लो तरिकाले म एउटा प्रोग्राममा गीत गाउँछु कुनै ठाउँमा, त्यसपछि त्यहाँ फेरि त्यहाँनिर त्यो श्रोताहरू त हुन्छ नि, त्यहाँबाट फेरि तिनवटा प्रोग्राम पाउँछु। राम्रो गाउने मान्छेलाई नेपालमा आर्थिक रूपमा चाहिँ जीविकोपार्जन गर्न कतिको सजिलो पाउनु भएको छ? यो प्रश्न त धेरै पहिला चाहिँ अलिकति 62-63 सालमा मैले एल्बम निकाल्दाखेरि धेरैले सोध्ने प्रश्न थियो, त्यतिखेर वास्तवमा जुन माहौल छ त्योभन्दा अहिले माहौल फरक छ। यसको मेन कारण चाहिँ के भने, अब विदेशमा करिब 50 लाख नेपाली भइसके, यहाँ सधैँ अब सधैँ झगडै मात्र छ नेपालमा, राजनीतिक झगडा मात्रै, अब नेता पनि करोडमा, कतिपय सरकारी कर्मचारी भ्रष्टाचार गर्न मात्र लिप्त भएकोले देशमा लथालिङ्ग अवस्था छ। तपाईँ हामी जस्तो पढे लेखा मान्छे कहाँ जानु पर्यो भन्दाखेरि विदेशमा बाध्य भएर जानुपर्छ, होइन। त्यसले गर्दा 50 लाख जति नेपाली विदेशमा छ, त्यो रेमिटेन्सले देश बाँचेको हुनाले उनीहरूलाई पनि त के अरे इन्टरटेन त चाहियो, इन्टरटेनमेन्ट कहाँबाट हुन्छ, एक कला साहित्यबाटै हुने, त्यहाँ त गायक बोलाउनु पर्यो, नायक बोलाउनु पर्यो, नायिका बोलाउनु पर्यो, कमेडियन आर्टिस्टहरू बोलाउनु पर्यो, होइन। अनि ती प्रोग्रामहरूले पनि एउटा ठुलो सपोर्ट गर्छ, र देशभित्र पनि विभिन्न महोत्सवहरू हुन्छ। अहिले त मान्छेले के अरे प्रत्येक स्कुलमा चाहिँ वर्षमा 2-3 प्रोग्राम गर्ने स्थिति आइसक्यो, प्यारेन्ट्स डे भन्छ, फेयरवेल भन्छ, के भन्छ, होइन। त्यहाँ पनि गर्दा के गर्नु पर्यो त, रमाइलो इन्टरटेन त गराउनु पर्यो, त्यहाँ पनि गायक नै चाहियो, होइन। यी सबै सोर्स अफ इन्कम हो, होइन। अब अनि के अरे पहिला जस्तो के अरे क्यासेट नै बिक्री छैन, होइन, तर अब त्यो चाहिँ हाम्रो एक्स्ट्रा सिङ्गरको लागि चाहिँ त्यो एक्स्ट्रा इन्कम त्यो त्यसले चाहिँ बचाउँछ, गीतकारलाई चाहिँ फेरि गाह्रो छ।
म गीत पनि लेख्छु, कतिपयले मेरो गीत पनि किन्छन् किन्दैछन् फ्याक भन्दाखेरि मेरो सङ्गीत पनि अब पैसा दिएको त बेच्नु पर्यो, मेरो पेसा नै यही हो। सङ्गीतकारलाई बरु अलिक सजिलो छ, गीतकारलाई चाहिँ अहिले त्यति धेरै प्रोफेसनल भएको छैन, त्यसले गर्दा हामीले चाहिँ के हुनु पर्यो, गीतकारलाई पनि बचाउनु पर्छ क्या वास्तवमा। म त गाएको ठिक छ, गीत गाउँदै हुन्छु स्टेजमा, मलाई बोलाउनै पर्यो, तर म खुद गीत पनि लेख्छु नि। त गीत मात्र लेख्ने मान्छेले पनि त्यो किसिमको पारिश्रमिक चाहिँ हाम्रो विभिन्न गीतकार समाजहरू छ, सङ्गीतकार समाजहरू छ होइन, त्यसरी पनि उनीहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। जुङ्गा पाल्ने सोख चाहिँ कहिलेबाट आएको? पाल्ने होइन, जुङ्गा त पहिल्यैदेखि आउँथ्यो क्या होइन, दारी चाहिँ फालेर जुङ्गा मात्र राख्नु भएको छ, एक जुत्ता टक्क तलतिर झारेर यस्तो अहिले हुन्छ नि, कहिले दारी पनि दारी जुङ्गा पनि थियो होइन, धेरै पहिलाबाट देखेर जुङ्गा आयो होइन, यो धेरै भएको छैन, पहिला दारी जुङ्गा दुइटै पाल्थेँ होइन, अहिले यति काटेर यति मात्र गरेको सोख भन्नाले पुरुषले एउटा जुङ्गादारी त हुनु पर्यो नि, के कुलुक्क पार्नु भने। भाउजूलाई कतिको मनपर्छ जुङ्गा? भाउजूलाई त मनै मन पर्छ नि, जुङ्गा फाल्नु भन्नुहुन्न भाउजूले, कुरा केही पनि भन्दैन, जुङ्गामा कुनै किसिमको हस्तक्षेप छैन। अब छोटो छोटो केही प्रश्न सोध्छु, छोटो छोटो एक एक शब्दमा उत्तर दिनु होला है त, सकभर एक एक शब्द, अलिकति विस्तृत रूपमा जानु पर्यो भने चाहिँ 10-15 शब्दहरू चाहिँ युज गर्न सकिन्छ है त। माया प्रतिमा पास कि फेल? पास। पास नट ढाँटिकन भन्नुपर्दा अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड भयो यहाँको? अघि त झुट बोल्नुभयो, अब चाहिँ साँचो? अघि त झुट बोल्नु, तपाईँलाई झुट लाग्यो तर त झुटै नै, त साँचै एउटा भयो त ठ्याक एउटा। जीवनमा कहिले गाजा तान्नु भएको छ, अनुभव छ? गाजा तानेको छ, म ढाँट्दिनँ, त सधैँ तान्ने होइन कि, कहिले काहीँ यस्तो प्रोग्रामहरू बाहिर जाँदाखेरि अरू तान्ने खोइ एक सरको तान्दिनँ त, मैले तानेको जस्तो तानेको त प्रोफेसनली होइन कि, रहरले त्योभन्दा छैन, म स्मोकिङ गरेँ चाहिँ मेरो बाहिर ठाडे भन्नु पर्दा मापासे गरेर चाहिँ लाइसेन्समा पाल परेको छ कि छैन? ए परेको छ, मापासे गरेर बाइक हाँकिरहेको थिएँ अचानक, फेरि धेरै खाएको पनि थिएँ त्यही बेला चाहिँ, परे त अब के गर्नु, परे एक प्याक जस्तो, एक प्याक पनि होइन, करिब करिब एक क्वार्टर, खाना त खाएको थिएँ मैले, करिब करिब एक क्वार्टर धेरै होइन, एक क्वार्टर त ठुलो पनि होइन त होइन, आफ्नै रफ्तारमा आइरहेको थिएँ, परियो परियो पल पर, त्यसपछि अझ अहिले म मापस कहिले पनि गर्नु, अरूलाई पनि नगर्नु भनेर, मापस गरेर नहाँक्नु भन्छु, मापस गरेर नहाँक्नु, छोड्नु भएको छैन, कहिले काहीँ यस्तो खान्छु, पहिला जस्तो पहिला चाहिँ म खान्थेँ रक्सी, अहिले म त्यति धेरै खान्नु, अहिले त्यति खानुहुन्न, अब छोराले पनि रक्सी खाने भन्दा बाबामा सबै बाबामासँग बसेको छु होइन, अब ती सबै हुन्छ नि इन्भाइरोमेन्टले पनि एउटा स्टेज हुन्छ क्या धेरै गर्ने, अब त्यो स्टेजमा अहिले त्यो अलिकति रक्सीतिर ध्यान जाने अलिक हुँदैन। तपाईँको अगाडि फाट्टै भगवान् प्रकट भएर एउटा वरदान दिन्छु भन्नुभयो भने भगवान्सँग के माग्नुहुन्छ अचानक? भगवान्सँग फाट्टै माग्नु भयो भने भगवान्लाई म धन्यवाद दिन्छु, म एटलिस्ट यहाँ छु तपाईँको, म मेरो अगाडि हुनुहुन्छ, थ्याङ्क यू भाइ, म बताउँदाखेरि माग्न केही माग्नु, यदि माग्नै पर्यो भने हाम्रो देशको यो व्यतिथि सबै क्लियर गरेर होइन, प्रायः सबै जति मैले यहाँ गेस्ट बोलाउनु छ देशकै लागि किन माग्नुहुन्छ? पीडित भयो नि त त्यहाँ, के अरे पेप्सिकोलाबाट यहाँ बाणेश्वर आउँदाखेरि यहाँ लथालिङ्ग हुने अवस्था छ होइन, कि त धुलोमा नुहाउनु पर्छ कि त हिलोमा चिप्लिनु पर्ने अवस्था छ, अब कुन बेला कुन खालोमा परेर फलानु चाहिँ मृत्यु भयो भनेर टेलिभिजनले बालकमा झाडु बोकेर आउन सक्दिनँ। स्वर्ग जस्तो ठाउँ या स्वर्ग घुम्न जाने अवसर पाउनु पऱ्यो, एकजना मान्छेलाई सँगै लिएर जानु पाउनुहुन्छ भने कसलाई रोज्नुहुन्छ? स्वर्गै जानु पर्ने त अब के अरे बुढीलाई नै लानुपर्छ, बाबा पनि एक दुईचोटि हिँडिसक्नु भएको छ विदेशतिर होइन, अब स्वर्ग भने केलाई स्वर्ग भने यही स्वर्ग नै यही हो त, मतलब त्यस्तो ठाउँमा घुम्न जानु पाउनुभयो भने त्यस्तो व्यक्ति रोज्न पाउनुभयो भने भाउजूलाई रोज्नुहुन्छ? उसलाई लानै पर्यो, भाउजूलाई कार्यक्रम देखाइदिनु होला, ए उसले त हेरिहाल्छ यो खण्ड चाहिँ नछुटाइकन नेपाली युट्युब च्यानल होइन, डेफिनेटली हेर्छ उसले, नहेर त हुँदै हुन्छ, यो खण्ड चाहिँ विशेष गरी उहाँलाई देखाउनु होला, तपाईँलाई एक महिनासम्म चाहिँ घरमा मिठो मिठो परिकारहरू पाक्छ, एक महिनामा पुरा मोटाउने। बिच नेपालले प्रेम प्रस्ताव राखिन् भने के गर्नुहुन्छ? म थ्याङ्क यू भन्दैछु मात्रै, त्यहाँबाट के भन्नु, त्यहाँबाट अरू गर्ने कामै छैन, विचार गरेर उत्तर दिन्छु भन्नु न, त्यस्तो पनि भन्दिनँ, मतलब उसलाई धन्यवाद दिन्छु, धन्यवाद साथसाथै परे पनि एउटा म्युजिक भिडियोमा खेल्नुपर्छ है भन्दै थियो। अहिलेसम्म कतिवटा जति प्रेम प्रस्ताव आयो होला तपाईँलाई, गरे होइन कि आयो, मन परायो होला नि कसै कसैले, तर म त्यो खासै त्यो आई लभ यू भन्ने टाइपको यी खालको मैले भोग्नु परेन फ्याक्ट भन्दाखेरि। तपाईँको फेसबुकको पासवर्ड भाउजूसँग छ कि छैन? छ, पासवर्डै उसले चलाउँछ, त्यही भएर अहिलेसम्म प्रपोज आएको छैन,
त्यो पासवर्डले होइन, मैले नै दिएको हो नि त पासवर्ड, त म पनि चेन्ज गर्न सक्छु नि, सबै खालको विश्वास बेला बेला चेकिङ हुन्छ, त्यो चेकिङ सेकिङ त उनी उसैलाई दिएपछि के चेकिङ गर्नु, अनि त्यस्तो चेकिङ केही पनि हुँदैन। कहिले काहीँ फोन गरेर तपाईँलाई गराउनु चाहिँ गराउनु, घर चाँडो आउनु पऱ्यो भनेर, त्यो त डेफिनेटली हुन्छ नि होइन, कहिले कहिले पार्टी साटी हुन्छ, लेट हुन्छ, कहिले काहीँ पार्टीमा बसिरहेको बेलामा भाउजूले फोन गरेर गराउनु भयो भने तपाईँको एक्सप्रेसन कस्तो हुन्छ, कसरी कुरा गर्नुहुन्छ भाउजूसँग? त्यस्तो त्यस्तो कराउनु पनि हुँदैन, त्यो के अश्लील शब्द के भनेर त्यो गाली गर्ने खालको त कराइ हुँदैन, उसलाई थाहा छ नि त सिङ्गर हो, कहिले काहीँ प्रोग्राम हुन्छ, कहिले ढिलो हुन्छ, चाँडो हुन्छ, उसलाई आफूलाई पनि थाहा छ नि होइन, उसको पनि एउटा जागिर छ, निश्चित निश्चित टाइममा जाने, निश्चित टाइममा आउने हुन्छ, अब त्यो त त्यस्तो खास केही हुन्छ। जाँदा जाँदै अब हामी तपाईँको एउटा गीत सुन्छौँ पापिनीले, ए पापिनी गीत छ नि त, यसको मेन चाहिँ म सबैलाई धेरै धन्यवाद दिन्छु, हाम्रो भरत सुतार भरत बाबु केसी गीतकार हुनुहुन्छ, सशस्त्रको एसपी पनि हुनुहुन्छ दाई, उहाँले लेखेको गीत हो यो, मलाई अति मन परेर पनि मैले गाएको, यसको सङ्गीत चाहिँ मेरो आफ्नै हो, समन अधिकारीले डाइरेक्सन गर्नुभएको छ, रजनी केसी र हाम्रो दिवा सुप्रेती मोडल एक टाइम गाउँछ है त। पापिनीले सुन्दै सुनिन, पापिनीले सुन्दै सुनिन, मेरो सुन्दै सुनिन, ओ छाडी नजाऊ भने कति हार गुहार गरे मैले, छाडी नजाऊ भने कति हार गुहार गरे मैले, पापिनीले सुन्दै सुनिन, मेरो सुन्दै सुनिन। यो आवाजलाई म फेरि पनि सल्युट गर्छु, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन्छु, र जाँदा जाँदै यहाँका फ्यान, यहाँका दर्शक, यहाँका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? र मेरो भनाइ के छ भने, म मेरो ठाउँमा स्ट्रगल गरिरहेको छु, गीत गाइरहेको छु, कतिपय नराम्रो पनि हुनसक्छ, मलाई श्रोताले यो प्याटर्न नगा भन्ने धेरै पनि छन् कि, जथवा गीत नगा भन्ने खालका पनि धेरै मेरो साथीहरू हुनुहुन्छ, कहिले सस्तो तरिका गीतबाट पनि हिट हुन्छ नि मान्छेहरू होइन, त्यो होइन कि जेन्युन जेन्युन गीतहरू गाउनु भन्ने खालको पनि प्रतिक्रिया आउँछन्। अहिले मैले एक दुईवटा गीत चाहिँ फनी डान्सिङ नम्बर, अहिले म चाइना घुमाउला मोटर गाडीमा होइन, नक्कली कान्छीको क्यारामरा राता गाला झिल्केले मै खाला, यो खालको गीतहरू पनि गरेको छु, अब नराम्रो सबै नराम्रो प्रतिक्रिया दिँदा म खुसी पनि हुन्छु, त्यसलाई ओहो मलाई नराम्रो भन्यो भनेर म त्यसमा ठुस्सो पर्नेवाला पनि छैन, एउटा नराम्रो फेरि अर्को राम्रो निकाल्नुपर्छ भन्ने छ होइन, त्यस्तै मेरो शब्द सङ्गीतमा अरू अरूको गीत पनि आएको छ, मालतीर शैली भन्ने बहिनी उसले पनि गाउँदैछ, अब कविराज निरौला राजु बरालहरू उहाँहरूको पनि लगायत धेरैले मागिरहनु भएको छ, गीत पनि कहिलेकाहीँ कोर्छु, नराम्रो छ नराम्रो भनिदिनुहोस् होइन, यो युट्युब च्यानललाई पनि धेरै माया गरिदिनु होला, सम्पूर्ण श्रोताहरूलाई अथवा दर्शकहरूलाई म यही नै भन्न चाहन्छु, अन्तमा धन्यवाद, र यहाँको समयको लागि म फेरि पनि यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, धन्यवाद। Don't forget to subscribe.